अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, आज हामीहरू यो बुझ्नेछौँ कि ब्याङ्कमा खाता खोलाउनु र त्यसै गरी त्यसमा पैसा जम्मा गर्नु र त्यसबाट प्राप्त हुने ब्याजको के हुकुम छ भने वास्तवमा यो हेर्नुहोस्, ब्याङ्कबाट प्राप्त हुने ब्याज लिनु यो जायज छैन कुनै पनि प्रकारले। अब कोही कोही व्यक्तिहरूले यो भन्दछन् कि ब्याङ्कवालाले मेरो पैसा लिएको छ, अब लिएर त्यसले मेरो पैसाबाट व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ, फाइदा कमाइरहेको छ भने त्यसले जुन ब्याज मलाई दिइरहेको छ भने मेरो लागि त्यो किन जायज हुँदैन, मेरो लागि त्यो किन चाहिँ वैध हुँदैन। तर इस्लामिक नियमले बताएका थिए कि तपाईलाई जुन फाइदा प्राप्त भइरहेको छ त्यो बिना मेहनत, बिना परिश्रम, कुनै पनि परिश्रम र मेहनत नगरिकन त्यस्तै बसेर जुन फाइदा र लाभ प्राप्त भइरहेको छ त्यसैलाई त ब्याज भनिन्छ, त्यसैलाई त सुद भनिन्छ। त्यसैले पहिला कुरा यो गर्नु कि ब्याङ्कबाट चाहिँ लेनदेन नराख्नु, आफ्नो पैसा त्यसमा जम्मा नराख्नुहोस्, पहिलो कुरा। अब यहाँ आवश्यकता पर्छ, कोही व्यक्ति कहाँ पैसा धेरै छ, अब घरमा राख्छ, चोरी हुन सक्छ, अब के गरोस् त्यो। यस्तो अवस्थामा मेरो भाइहरू, यदि ब्याङ्कमा पैसा राख्नु आवश्यक परिरहेको छ, जस्तो कि यहाँ साउदीहरूमा जुन ब्याङ्क हुन्छ नि, यहाँ के छ, कुनै पनि ब्याज मिल्दैन। तपाईले जति पैसा जम्मा गर्नुहुन्छ तपाईले त्यति मात्र प्राप्त हुन्छ, तिनीहरूले वृद्धि गरेर दिँदैनन्। हाम्रो नेपालमा पनि यस्तो ब्याङ्क हुनु पर्यो, इस्लामी ब्याङ्क, तर त्यहाँ मेरो चाहिँ ज्ञानमा चाहिँ त्यस्तो ब्याङ्क छैन। जति पनि ब्याङ्कहरू छन् त्यसमा ब्याज त प्राप्त हुन्छ। यहाँ हामीले के गरौँ, यदि आवश्यकता छ, पहिलो कुरा तपाईले पैसा जम्मा गर्नु छ भने कुनै यस्तो ब्याङ्क देख्नुस्, हेर्नुस् जहाँ चाहिँ त्यहाँबाट ब्याङ्क चाहिँ ब्याज नमिलोस्, वा यस्तो शर्त लगाइदिनुहोस् कि मैले यति पैसा जम्मा गरेर राखेको छु, 10 लाख 15 लाख 20 लाख, मलाई यति मात्रा चाहिन्छ, मलाई ब्याज चाहिन्न, वा पैसा तपाईले जम्मा गरिदिनु। अब जुन ब्याज त्यसबाट प्राप्त भइरहेको छ त्यो ब्याज तपाईँ लानुहोस्, तपाईँ त्यो ब्याज त्यहाँ ब्याङ्कमा नछोड्नु, बरु लिनु, अनि त्यो ब्याजको पैसा लिएर तपाईँ चाहिँ के गर्नु, गरिब, असहाय, असमर्थ, निर्धन र आवश्यकता परेका, खाँचो परेका व्यक्तिहरूमाथि त्यसलाई खर्च गरिदिनु। वा त्यस्तो चाहिँ सामान्य कार्यहरू जहाँ छन्, बाटोको मर्मत गर्नु छ वा अरू कुनै यस्तो कुरा छ, मस्जिद मदरसामा होइन, त्यस्तो कुरामा चाहिँ तपाईले त्यो ब्याजको पैसालाई लगाइदिनु। कसरी, कुनै पनि चाहिँ नियत नगरिकन, कुनै पनि चाहिँ सवाब र पुण्यको नियत नगरिकन त्यस्तै चाहिँ त्यो पैसा तपाईँ त्यस ठाउँमा खर्च गरिदिनु। मैले दुवै कुरा बताए थिएँ कि कोही व्यक्ति अब ब्याङ्कबाट ऋण लिइरहेको छ, त्यसलाई ब्याङ्कलाई ब्याज तिर्नु पर्छ। कोही व्यक्ति ब्याङ्कमा आफ्नो पैसा जम्मा गर्छ, अब ब्याङ्कले त्यसलाई ब्याज दिन्छ। यो दुवै कुरा मेरो भाइहरू इस्लामी दृष्टिकोणले सही छैन। जति हुन सक्छ हर सम्भव तपाईँ प्रयास गर्नुहोस्, यसबाट बाँच्ने, यसबाट टाढा बस्ने तपाईँले प्रयास गर्नुहोस्। यदि आवश्यकता भयो भने आफ्नो आवश्यकता अनुसार यसलाई प्रयोग गर्नु, यसको उपयोग गर्नु, यसको चाहिँ यसलाई युज गर्नु। यो ऋण लिने, दिने, ब्याज लिने, दिने यस्तो कुराहरूबाट जति सम्भव छ यसबाट टाढा बस्नु, तपाईँले फाइदा हुन्छ। यसको चाहिँ विकल्प मैले बताए थिए कि चाहिँ के हुन्छ, त्यो तपाईँ व्यापार गर्नुहोस्, पैसा छ तपाईँ कहाँ, त्यसले व्यापारमा लगाइदिनु, जग्गा किनिलिनु। अब त्यसको कति हुन्छ, अब तपाईँले व्यापार गर्नुहुन्छ, व्यापारको कारणले तपाईँले पुण्य, तपाईँले फाइदा प्राप्त हुन्छ, त्यसमा तपाईँले जकात छ, त्यो जकात दिनु। तपाईँको माल, तपाईँको सम्पत्ति, तपाईँको धन एकदमै चोखो हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ, एकदमै फाइदाको हुन्छ। त्यसैले यो कुरा चाहिँ हामीले गर्नुपर्छ। अब यहाँ मुस्लिम भाइहरूलाई यस कुरामा ध्यान दिनुपर्छ कि तिनीहरू चाहिँ यदि यस्तो कुरा छ भने के गरौँ,
कि आफू मिलेर तिनीहरू एउटा इस्लामिक ब्याङ्कको निर्माण गरून्। इस्लामिक बैंक होस्, त्यसको खजानतुल जमाआ अर्थात् यो समूहको, हाम्रो समुदायको यो चाहिँ बैतुल माल यसले भनिन्छ, त्यो होस्, अनि त्यसको कोषाध्यक्ष पनि हुन्, सबैजना हुन्, अनि आवश्यकता अनुसार फेरि त्यसमा तिनीहरूले एकअर्काको चाहिँ सहयोग गर्ने गरून्। यो तरिका चाहिँ जायज छ। जस्तो कि मैले बताएँ कि यस्तो इस्लामी ब्याङ्क हुन्छ भने त्यसमा के हुन्छ, पहिला मनुष्यहरूले पैसा जम्मा गर्छन् अनि फेरि त्यो चाहिँ सुरक्षित हुन्छ, फेरि आवश्यकता अनुसार तिनीहरूले त्यो पैसा फिर्ता र चुक्ता हुन्छ। त्यसै गरी यदि कोही व्यक्ति चाहिँ त्यसबाट कर्जा लिन चाहिरहेको छ, त्यसले ऋण चाहिरहेको छ भने त्यसबाट त्यसलाई ऋण पनि दिइन्छ, अनि फेरि चाहिँ त्यो ऋण त्यसले फिर्ता गर्छ। वा तेस्रो कुरा यसमा यो हुनसक्छ कि पैसा सबैजनाले जम्मा गरे, पैसा थियो, तिनीहरूले त्यो पैसालाई इन्भेस्ट गरिदिए कुनै पनि ठाउँमा, व्यापारमा, वा त्यसै गरी व्यवसायमा, जस्तो कि खेतीपातीमा, कोइडार गर्नुमा, तरकारीहरू लगाउनुमा, वा बाख्रा पालन, भैँसी पालन, गाई पालनमा, वा त्यसै गरी चाहिँ अरू कुनै इन्डस्ट्रीमा, कम्पनीमा, अनि फेरि तिनीहरूले सम्पूर्णजनाले त्यसमा मेहनत गरे, परिश्रम गरे, फाइदा भयो, लाभ भयो, डेभलप भयो। अब त्यसबाट जुन फाइदा प्राप्त हुन्छ, जतिजनाले त्यसमा सेयर गरेका छन् ती सम्पूर्णजनाले चाहिँ त्यसमा चाहिँ बराबर चाहिँ कसैलाई धोका, कसैलाई चाहिँ झुक्याइ नगरिकन, कसैले केही क्षति र हानि नोक्सानी नहोस्, सबैजनाले चाहिँ बराबर चाहिँ त्यो फाइदा तिनीहरूले लिन सक्छन्। त्यसै गरी अरू भाइहरूको कुनै यदि खाँचोमा छ, अप्ठ्यारो छ, कुनै ऋणी भइसकेको छ, दिवालिया भइसकेको छ भने त्यसको मद्दत पनि हुन सक्छ। तिनीहरूको सहमति अनुसार तिनीहरूले चाहिँ त्यसको मद्दत गर्न सक्छन्। र त्यसै गरी यसमा के हुन्छ अरू कि एउटा राम्रोसित चाहिँ हिसाब किताब गरौँ, अनि स्वच्छ रूपमा बिना कसैले चाहिँ नोक्सानी नपुर्याएर, कसैले हानि नपुर्याएर, कसैमाथि अत्याचार नगरेर हामी चाहिँ यति फाइदा लिन सक्छौँ। तर अत्याचार गर्दै, अन्याय गर्दै, अनि बस्दै आफ्नो ठाउँमा हामीलाई बिना कुनै मेहनत र बिना कुनै परिश्रम हामीले यदि फाइदा प्राप्त भयो भने त्यो सुदको, त्यो ब्याजको पैसा हो, त्यसबाट हामीले बाँच्ने प्रयास गर्नुपर्छ। मेरो भाइहरू, यो सम्पूर्ण कुरा मैले बताइदिएँ कि यसमा एलआइसी हुन्छ, ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ कि मैले फिक्स गरिदिएँ 5 सालको लागि, अब जति यसबाट यो प्राप्त भयो सुद, यो म खान सक्छु। तपाईँले त्यो सुदको पैसा, त्यो ब्याजको पैसा तपाईँ नखानुहोस्। मेरो भाइ, ब्याजको पैसा खानुहुन्छ, फोहोर र अपवित्र रगत बन्छ, त्यसबाट त्यो मासुको चौटो बन्छ अपवित्र, अनि त्यो नरकमा जान्छ। नरकको आगोको धेरै अधिकार छ, त्यसलाई पोलोस्, त्यसले जलाओस्, त्यसले बाँच्ने प्रयास गर्नुहोस्। दोस्रो कुरा मेरो भाइहरू यहाँ के छ कि जीवन बिमा गर्नु यो जायज छ। अनि जीवन बिमा चाहिँ देशले पनि अनिवार्य गरेको छ। खास गरी वैदेशिक रोजगारमा यदि कोही व्यक्ति गइरहेको छ भने त्यसले जीवन बिमा गर्नै पर्छ। भने जीवन बिमा यो यदि चाहिँ सम्पूर्ण मुस्लिमहरू मिलेर पैसा जम्मा गरेका छन्, अनि तिनीहरूले यो शर्त लगाएका छन् भने यदि कोही व्यक्ति अप्ठ्यारोमा भयो, खाँचोमा भयो भने त्यसलाई यस पैसाबाट हामीले त्यसको मद्दत गर्नेछौँ, त्यसको हेल्प र सहयोग गर्नेछौँ भने त्यस अवस्थामा यो कुरा चाहिँ जायज हुन्छ। अनि ताकि एक चाहिँ कमजोर व्यक्तिको, एउटा असमर्थ व्यक्तिको चाहिँ त्यसको हेल्प हुन सक्छ, त्यसको सहयोग हुन सक्छ। जस्तो कि कोही व्यक्ति एक्सिडेन्टमा पर्यो, कुनै व्यक्तिको घर जलेर नष्ट भयो, अरू कुनै पनि समस्या भयो भने यस अवस्थामा त्यसको हेल्प हुन्छ, त्यसको सहयोग हुन्छ। अनि एउटा राम्रो व्यवस्थाले यो जीवन बिमाको जुन कुरा छ, तपाईँले यदि गरानै परिरहेको छ भने, अब नेपालमा हाम्रो त यस्तो छैन, तर यदि यो आवश्यकतै छ, हामी यदि जीवन बिमा गर्दैनौँ भने हाम्रो भिजै नै लाग्दैन, हाम्रो शरम हुँदैन, हाम्रो चाहिँ बाहिर हामी आउन सक्दैनौँ भने यो चाहिँ गराउनै पर्छ। अनि गर्नुमा कुनै आपत्ति छैन। यहाँ पनि साउदीमा के हुन्छ, तामिन बन्छ,
हैन, तामिनको लागि पैसा तिर्नुपर्छ। त्यसमा के छ कि तपाईँले यदि उपचार गराउनु छ भने त्यसमा डिस्काउन्ट तिनीहरूले दिन्छन् भने ती शर्तको साथमा त्यो कुरा जायज छ। र यदि सम्भव, जति सम्भव छ मेरो भाइहरू, यी सम्पूर्ण कुराहरूबाट बाँच्नु, टाढा बस्नु, तपाईँको जीवन त्यति नै धन्य हुन्छ, तपाईँको जीवन त्यति नै सुखमय हुन्छ। र जति यसमा पढ्नु तपाईँको जीवन चाहिँ दुःखमय हुन्छ। त्यसैले यदि आवश्यकता छ भने यसमा लाग्नु, यसको प्रयोग गर्नु, यसको युज गर्नु। यदि आवश्यकता छैन भने यी कुराहरूबाट आफूलाई टाढा बसाउने प्रयास गर्नु। त्यसै गरी मेरो भाइहरू बताए कि यदि पैसा जम्मा गर्नु छ भने सम्पूर्ण भाइहरूले यो नियत राखुन् कि हामी अल्लाहको लागि एकअर्काको हेल्प र सहयोग गरिरहेका छौँ, अल्लाहको लागि हामी चाहिँ मद्दत गरिरहेका छौँ, अनि हाम्रो नियत चाहिँ यही छ। अनि दोस्रो कुरा चाहिँ कि जुन व्यक्तिले आवश्यकता पर्यो राम्रो तरिकाले त्यसलाई चाहिँ तिनीहरूले दिन्छन्। अनि त्यसै गरी चाहिँ यो पैसा तिजारतमा, व्यापारमा, व्यवसायमा, रोजगारीमा, अरू चाहिँ फाइदाको काममा लगाउनु पनि कुनै आपत्ति छैन। तर राम्रोसित बुझेर, हामीले दुई कुरा मैले बताएँ। मेरो दर्शकको, मेरो यस पाठको खुलासा र सार यही हो कि ब्याङ्कमा पैसा पहिला तपाईँ नराख्नु, त्यो पैसा तपाईँ व्यापारमा लगाइदिनु। यदि राख्नुहुन्छ भने त्यसबाट जुन ऋण प्राप्त भइरहेको छ, जुन ब्याज त्यो प्राप्त भइरहेको छ भने त्यसलाई मनुष्यहरूको फाइदाको लागि सवाबको नियत नगरिकन त्यस्तै खर्च गरिदिनु। र तेस्रो कुरा कि यो जुन जीवन बिमा हुन्छ, जीवन बिमा नगराउनु। र यदि आवश्यकता परिरहेको छ भने जीवन बिमा नगरिकन मेरो कार्य अगाडि बढिरहेको छैन भने यस्तो अवस्थामा चाहिँ तपाईँले जीवन बिमा गराउन सक्नुहुन्छ। र हाम्रो नेपालमा त्यति मैले बुझिरहेको छैन यदि सम्भव हुन सक्छ। तर यदि सम्भव छ भने इस्लामी नियमअनुसार यो सम्पूर्ण कुराहरू तपाईँले बनाउनुहोस्, इस्लामी ब्याङ्कको निर्माण गर्नु, अनि यसमा पैसा जम्मा होस्, फेरि यसबाट फाइदा होस् र कसैलाई हानि नोक्सानी नहोस्। अनि फेरि सम्पूर्णजना जति व्यक्तिहरू छन् तिनीहरू एकअर्काको फाइदा, एकअर्काको सहयोग गरून्। अनि त्यो पैसा जुन जम्मा भइरहेको छ, यदि कोही व्यक्ति चाहिँ एकदमै अप्ठ्यारोमा भयो, खाँचोमा भयो, कुनै आपत्तिमा पर्यो, अनि त्यससँग यति क्षमता छैन भने त्यसको निवारण गर्न सकोस्, त्यससँग यति पैसा छैन, यति सम्पत्ति छैन भने त्यसको सहयोग त्यसबाट हुन सक्छ। यसमा कुनै पनि आपत्ति छैन। यो अल्लाहको लागि हुन्छ भने यस्तो गर्नुमा कुनै आपत्ति छैन, हामीले यस्तो गर्नुपर्छ। तर यसबाहेक अरू जुन अवैध तरिकाले, नजायज तरिकाले, नराम्रो तरिकाले मनुष्यहरूले एकअर्काको रगतलाई चुस्ने गर्छन्, ब्याज लिन्छन्, ब्याजमा दबाई दिन्छन्, अत्याचार गर्छन्, यी सम्पूर्ण कुराहरू जायज छैन। त्यसबाट हामीले आफूलाई बचाउने प्रयास गर्नुपर्छ। अल्लाह तालाले हामी सम्पूर्णजनालाई हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्, नराम्रो कार्यहरूबाट हामीलाई बचाउन् र हाम्रो हरेक सत्कर्मलाई स्वीकार गरेर हामीलाई स्वर्गमा स्थान प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।